ढेर कल्याण जिन्दगानीका घाम छायाहरू तिनै घाम छायाबाट फेरि ओझेल हुँदै जाने जिन्दगानीका दर्पण छायाहरू कहिले सुखमा कहिले दुःखमा कहिले पीडामा र कहिले खुसीमा बग्दै जाने जीवनको यो नदी जब सागरमा गएर मिसिन्छ तब जीवनका पछिल्ला हिस्साहरू प्रिय लाग्दा रहेछन्। कहिले बगर भएर बग्ने जिन्दगानी, कहिले हरियाली भएर बग्ने जिन्दगानी, खोलाका छेउ छाउँ छोएर बग्ने पानी जस्तै यो जिन्दगानी जब बग्दै बग्दै जान्छ तब पछाडिका हिस्साहरू यसरी छुट्छन्, मात्र यादमा सीमित हुन्छन्। तिनै यादहरूलाई समेटेर हिँड्दै जाने यो जिन्दगीको यात्रा कहाँ पुगेर टुङ्गिन्छ कसैलाई थाहा हुँदैन। कसको जिन्दगीको यात्रा कहाँसम्म छ कसैलाई थाहा हुँदैन। तर पनि मान्छे बाँच्नुको नाममा हाँसिरहेको छ, मान्छे बाँच्नुको नाममा नाचिरहेको छ। तिनै पुराना कथाहरूलाई मनभित्र राखेर ढेर कल्याण आज म पनि मेरो कथा लेखिरहेकी छु। मेरो नाम बिनु केसी हो। मेरो जन्म विक्रम सम्वत 2031 साल चैत्र 6 गते चैलाई गाविस वडा नम्बर 2 र अहिले लमही नगरपालिका वडा नम्बर 5 कोलही भएको छ। मेरो बुबाको नाम तिलक केसी हो, आमाको नाम विश्वमाया केसी हो। मेरो बुबा कृषक हुनुहुन्थ्यो र कृषकभन्दा बढी समाजसेवी हुनुहुन्थ्यो। हाम्रो जग्गा प्रशस्तै थियो। मेरो एकजना दाइ र एकजना दिदी हुनुहुन्थ्यो। म घरको कान्छी छोरी हुँ। म जन्मदा मेरो बुबा बनारसमा हुनुहुन्थ्यो पढ्नको लागि। पहाडबाट बसाइ सरेर मेरो बुबा आउनुभएको। बनारस पढ्दा पढ्दै औलोको कारणले पढाइ छोडेर बुबा घरमा आउनुभयो। त्यतिखेर देउखुरी उपत्यकामा असाध्यै औलो चल्थ्यो। औलोको कारणले परिवारको मायाले बुबाले बनारसको पढाइ छोडेर आउनुभयो र हामीलाई हुर्काउनुभयो। बुबाका ती कठिन दिनहरू, बुबाका ती सङ्घर्षका दिनहरू हाम्रो जीवनमा सधैँ प्रेरणा बनेर बसिरहे। मैले सानोमा घरदेखि करिब आधा घन्टाको हिँडाइमा पुगिने बाल जनता साधारण माध्यमिक विद्यालय बनगाउँमा पढेको। न सानैदेखि कान्छी छोरी भएर होला अलि चुलबुले थिए। कक्षा 4मा पढ्दा माछा मार्न जान्थ्यौँ हामी। मलाई अझै पनि याद आउँछ। मेरा टिचरहरू राजेन्द्र चौधरी, प्रकाश चौधरी, दानबहादुर सर अझै पनि याद आउँछ। उहाँहरू मध्ये कोही नरहे पनि गाउँमा माया सबैको हुन्थ्यो। त्यति बेला हाम्रो गाउँमा एउटा ब्याङ्क आयो, राष्ट्रिय वाणिज्य ब्याङ्क। ब्याङ्कमा एकजना गार्डको काम गर्नुहुन्थ्यो। उहाँकी छोरी थिइन्, नाम मिठ्ठु जीसी। मेरो साथी बने, मेरो घरमा आउँथे र हामी सँगसँगै पढ्न पनि जान्थ्यौँ। मेरो घरदेखि तलतिर राप्ती नदी थियो। राप्ती नदी तरेर पारी पुगेपछि भारतको कोइलाबास भन्ने ठाउँ आउँथ्यो। बर्डर अत्यन्तै चल्थ्यो पहिले, तर अहिले त्यति साह्रो प्रचलनमा छैन कोइलाबास। त्यो राप्ती नदीको याद, राप्ती नदी पछि फेरि भेटिने लौटिया खोला, त्यहाँ जाने गर्थ्यौँ। गर्मीमा खरबुजाहरू खाने रमाइलो थियो। बालापन खुसीमा बित्थे हाम्रा दिनहरू। बयर पाक्दा छेउको जङ्गलमा गएर हामी बयर टिपेर खान्थ्यौँ। एक दिनको कुरा हो, मेरो साथी मिठ्ठुले बयर टिप्न जाउँ भनेर हामी जङ्गल गयौँ। त्यो दिन हामी जङ्गलमा हरायौँ, ससाना थियौँ। रात पर्यो। आउँदा मैले मिठ्ठुको लुगा लगाएकी थिएँ। त्यो दिन आमाले मलाई असाध्यै पिट्नु भयो। त कहाँ गए कि भनेर पिट्नु भयो मलाई। आमा सधैँ भन्नुहुन्थ्यो केटा मान्छेसँग 10 हात पर बस्नु। बुबाले भन्नुहुन्थ्यो छोरीलाई किन डराउन दिएको। त्यति बेला आमाले भन्नुहुन्थ्यो परिवारभित्र घटेको घटना याद छैन भन्नुहुन्थ्यो। हाम्रो आफ्नै नातेदारको कुरा हो, अलि टाढाको नातेदारको कुरा हो ढेर कल्याण। आफ्नै छोरीमाथि लगातार बलात्कार गरेको बुबाले छोरी विवाह भएपछि पनि त्यही गर्नुभयो। त्यसपछि छोरीले आत्महत्या गरेको घटना हाम्रो आफन्तमा थियो। त्यही कारणबाट विचलित भएर मेरी आमाले सधैँ हामीलाई हेर्नुहुन्थ्यो। त्यही डरको आँखाले हामीलाई हेर्न थालेपछि
आमाले त्यसरी भनेको कुरा हाम्रो लागि जायज लाग्थ्यो र मैले त्यो कुरा मनमा लिएकी थिएँ। म जहिले पनि केटा मान्छेलाई देख्दा असुरक्षित महसुस गर्थे। किन, के कारण मलाई थाहा थिएन। मेरो बाल मस्तिष्कभित्र त्यस्तै थियो ढेर कल्याण। तर पनि बुबाको माया असाध्यै हुन्थ्यो म माथि। बुबाको प्रेरणाको स्रोत थिए। म सानी हुँदा मलाई बुबाले टाउकोमा तेल लगाइदिनुहुन्थ्यो, कपाल कोरिदिनुहुन्थ्यो, लुगा लगाइदिनुहुन्थ्यो, हात समाएर हिँड्नुहुन्थ्यो। यो त मेरी छोरी हो कि छोरा हो म छुट्याउन गाह्रो छ भन्नुहुन्थ्यो। म सानो छँदा बुबाले मलाई छेउमा सुताउनुहुन्थ्यो। राति मेरो हेरचाह गर्नुहुन्थ्यो। मेरो बुबा प्रेरणाको स्रोत हुनुहुन्थ्यो डियर कल्याण। यति माया गर्नुहुन्थ्यो कि म एकछिन भएन भने बुबालाई छटपटी हुन्थ्यो। सायद कान्छी छोरी भएर होला। म प्रतिको माया त्यस्तो भए पनि मेरो दाइ कराटे खेल्न मन पराउनुहुन्थ्यो। कराटेको खेलाडी हुनुहुन्थ्यो। चटपटे हुनुहुन्थ्यो दाइ। तेरो छोराले आज फलानालाई पिट्यो नि भन्न आउँदा बुबाले दाइलाई गाली गर्नुहुन्थ्यो। फेरि कसैले भनिदिन्थे कराटेको विद्यार्थी हो, प्र्याक्टिस गरे होला भनेर बुबालाई जिस्काउँथे। दाइको बानी त्यस्तो भए पनि मन सफा थियो दाइको। यसरी मेरा बालापनका दिनहरू बित्दै गए। बालापनका सम्झनाहरूमा म हराउँदै गए डियर कल्याण। समयले, भाग्यले, आवेगले मेरो जिन्दगानीलाई लखेटिरह्यो जसरी अरूको जिन्दगानीलाई लखेटिन्छ। र त्यही क्रममा मेरो स्कुलको एसएलसीका दिनहरू पनि सुरु हुन थाले। एसएलसीका दिनहरूमा म पढ्न जान्थेँ, ट्युसन पढ्थेँ। त्यो बिचमा धेरै पटक बिरामी भएको कारणले मेरो एसएलसी ढिला भयो। 2-4 वर्ष ढिला भयो। र त्यही क्रममा विक्रम सम्वत 2049 सालमा मैले एसएलसी दिएँ। एसएलसी पछिको मेरो कथा म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भनिन्छ चिप्लो ठाउँमा टेकेपछि लडिन्छ। मान्छेले यही जिन्दगानीमा कसैले जान चिप्लो ठाउँमा टेक्छन् र लड्छन्। तर वास्तविकता त्यही हुन्छ, जहाँ चिप्लो हुन्छ त्यहाँ लडिन्छ। जीवनमा आउने अप्ठ्याराहरू, उकालीहरू, जीवनमा भेटिने ओह्रालीहरू हरेक ठाउँमा चिप्लो हुन्छ। र मान्छेको जीवन त्यही चिप्लेटीसँगै लड्दै जाने, उड्दै जाने जीवनको परिभाषा हुँदो रहेछ। सायद त्यही परिभाषाबाट परिभाषित मेरो जिन्दगानीको कथा म फेरि सुरु गर्छु डियर कल्याण। यसरी एसएलसी सके मैले। एसएलसीको रिजल्ट आयो। मलाई ड्रेस डिजाइनिङ पढ्ने मन थियो। त्यति बेला दिदी र दाई काठमाडौँको पिपल्स क्याम्पसमा पढ्नुहुन्थ्यो र लाजिमपाटमा बस्नुहुन्थ्यो। 2वटा कोठा थिए। दिदी आइकम र दाई बिकममा पढ्नुहुन्थ्यो। त्यति बेला दाईको ताइक्वान्डोको सौक हराएको थिएन काठमाडौँमा पढ्दा पनि। दाईमा कन्फिडेन्स थियो, दाईमा आत्मविश्वास थियो। दाई कसैसँग डराउनु हुँदैन थियो। दाई जुझारु स्वभावको हुनुहुन्थ्यो। कपडा बुन्न, सिलाउन मलाई असाध्यै मन लाग्थ्यो। त्यति बेला हाम्रो नाइट बस चल्थ्यो काठमाडौँबाट दाङ, दाङबाट काठमाडौँ हाम्रो नाइट बस चल्थ्यो। बसको व्यवसाय थियो। काकाले हेर्नुहुन्थ्यो बस र दाईले पनि सघाउनुहुन्थ्यो। काठमाडौँसम्म बस चल्ने भएकोले घरबाटै तरकारी पुग्थ्यो काठमाडौँमा। खाद्यान्नहरू घरबाटै पुग्थ्यो, काठमाडौँमा किन्नु पर्दैन थियो। तर त्यहाँ दाई र दिदीसँग बस्दा मलाई त्यति साह्रो काठमाडौँमा बस्न मन लागेन र घर फर्केँ। घर फर्किएपछि मेरो प्यारो बुबाले मलाई सोध्नुभयो, छोरी के गर्छौ भनेर। मलाई पनि बुबालाई छोडेर जाने मन थिएन। नजिकै पढ्छु भनेर त्यहाँबाट दाङको घोराई स्थित
भरतपुर क्याम्पसमा मैले आइकम पढ्न थालेँ र त्यति बेलामा सानी आमाको घरमा बस्थे घोराई बजारमा। उहाँको घर घोराई बजारको काठे कोल्नेर थियो। स्वर्गद्वारी प्रेसको छेउको घर थियो सानी आमाको घर। सानो बुवा बित्नु भएको थियो। नेसनल ट्रेनिङको हाकिम उहाँ हार्ट एट्याक भएर बित्नु भएको थियो। एउटा छोरा एउटा छोरी ससाना बुढाबुढी थिए। म त्यहीँ बसेर भरतपुर क्याम्पस जाने आउने गर्न थालेँ। न जान्थे कलेज आउँथे। सानी आमाको घर आफ्नै घर भैया जस्तै थियो। हुने नै भयो। आमाकी बहिनी ससाना सानी आमाका छोरा छोरीको हेरचाह पनि हुने। यसरी म त्यहाँ बसेर पढ्न थालेँ र मलाई त्यहाँ खुसी लाग्न थाल्यो। त्यहाँ पढ्दा म रमाउन थालेँ। अनिता दिदी पनि हुनुहुन्थ्यो। अनिता दिदीसँगको सामिप्यता पनि त्यत्तिकै थियो, जसले गर्दा मलाई त्यहाँ बस्न औधी सजिलो भयो। बुबासँग भेट भइरहन्थ्यो किनकि नजिक थियो घरबाट घोराई। त्यसैले मलाई त्यहाँ बस्दा औधी रमाइलो लाग्यो। एक दिनको कुरा हो, सानी आमाको घरमा समीर अर्थात् अशोक सिंह आउनुभयो। उहाँ नेपाल कम्युनिस्ट पार्टी मसालका नेता मोहन विक्रम सिंहको जेठी श्रीमतीको एक्लो छोरा हुनुहुन्थ्यो। उहाँ मेरो सानी आमाको जेठाजुको छोरा पर्नुहुन्थ्यो अर्को नाताबाट। त्यसैले त्यो घरमा पहिलेदेखि नै उहाँ त्यहाँ जाने आउने गरिरहनुहुन्थ्यो। मैले उहाँलाई पहिलो पटक देखेँ त्यही घरमा, सानी आमाको घरमा, त्यही घोराइमा। समीर अर्थात् अशोकले मलाई त्यति बेला पहिलो पटक परिचय गर्दै भन्नुभएको थियो, मेरो नाम समीर र मलाई अशोक सिंह भनेर बोलाउँदा पनि हुन्छ। उहाँले त्यही भन्नुभयो। मलाई राम्रोसँग याद छ डियर कल्याण, गर्मीको महिना छतमा पल्टिरहनु भएको थियो उहाँ। मैले सिरानी लागेर दिए। उहाँले मलाई हेरिरहनु भयो। मैले भने किन त्यसरी हेरेको भनेर। उहाँ केही बोल्नु भएन। उहाँले मलाई केही भन्नु भएन। मोहन विक्रम सिंहको छोरा भन्ने कुरा मलाई थाहा थियो, हुने नै भयो। पढाइमा तेज भन्ने कुरा पनि थाहा थियो, तर हेर्दा साह्रै नराम्रो, काले, एकदमै कालो डियर कल्याण, हेर्दा साह्रै नराम्रो। म घरकी कान्छी छोरी भएर हो या के भएर हो मलाई थाहा छैन, तर म धेरै राम्री थिएँ। त्यति नराम्रो मान्छेले मलाई किन हेरेको होला जस्तो लाग्यो, तर लुकेर हेरिरहनुहुन्थ्यो। मनमा कता कता कसैले हेरे जस्तो, केही भए जस्तो आवाज भइरहन्थ्यो मलाई। त्यति बेला अनिता दिदीले दाईको प्रशंसा गर्नुहुन्थ्यो। अनिता दिदीको दाई हुनुहुन्थ्यो उहाँ समीर, र उहाँले प्रशंसा गरिरहनुहुन्थ्यो। मोहन विक्रम सिंहको छोरा, एक्लो छोरा, पढाइमा तेज छ, तिमी के भन्छौ भनेर मलाई जिस्काइरहनुहुन्थ्यो। मलाई कुनै कुराको वास्ता थिएन डियर कल्याण, तर समीरले मलाई हेरेको, मलाई चियाएको देख्दा मेरो मनमा कता कता एक किसिमको आवाज हुन्थ्यो। कतै उहाँले मलाई मन पराउनु त भएन जस्तो लाग्थ्यो, तर सोध्ने चमर्को गर्दैन थिएँ मैले। यसरी त्यहाँ बसुन्जेल त्यस्तै किसिमको वातावरण भइरह्यो। सानी आमाका ससाना बुढाबुढीहरूसँग म खेल्थेँ, रमाउँथेँ। जब जब म खेल्न थाल्थेँ तब उहाँ छेउमा आएर पढे जस्तो गर्नुहुन्थ्यो। एकपटकको कुरा हो, उहाँले एउटा किताब पढ्दै हुनुहुन्थ्यो र त्यति बेला उहाँ त्यही सानी आमाको छोराछोरीलाई खेलाएर मैले आफूले पढिरहेको बेला उहाँ छेउमा आएर पढ्न थाल्नुभयो। तर त्यति बेला उहाँको किताब उल्टा थियो। मलाई हाँसो उठ्यो र मैले हेरेर भने किताब त उल्टो छ नि। वास्तवमा उहाँ एकोरो मलाई हेरिरहँदा किताब उल्टो भएको थाहै पाउनु भएनछ। डियर कल्याण, उहाँ हाँस्नुभयो र भन्नुभयो सरी, र किताबलाई सिधा बनाएर पढ्न थाल्नुभयो। मैले पहिलो पटक आवाज गरेँ, यति पढे लेखेको केटाले उल्टा किताब पढ्दैन। सायद मलाई हेर्ने बहानामा किताब पढ्न थाल्नु भएको रहेछ। र मैले त्यो दिन थाहा पाएँ उहाँको लागि किताबभन्दा महत्त्वपूर्ण कुरा म रहेछु। मेरो मनमा कता कता कतै स्पर्श गरे जस्तो, कतै छोए जस्तो, कसैले बिस्तारै हिर्काए जस्तो मनभित्रको
महसुस भयो डियर कल्याण जीवनमा पहिलो पटक। र त्यही महसुसले, त्यही भावनाले मलाई कतै डोराएर लैजान्छ कि भन्ने डर मनभित्र यता कता भइरह्यो। डियर कल्याण, म सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा सुनाउँछु तपाईँलाई, बस जीवनको। डियर कल्याण, समयले, भाग्यले र दुर्भाग्यले लखेटिरहने जिन्दगीका यी अवशेषहरू जीवनको यही भागमा आएर कहिलेकाहीँ दुःख थपिदिँदा दुःखले चर्याउने घाउहरू पनि निको हुँदा रहेनछन्। मानिसहरू भन्छन् दुःखले मान्छेलाई इस्पात जस्तै दरिलो बनाइदिन्छ, तर कहिलेकाहीँ दुःखहरू यति फराकिला भएर आउँदा रहेछन् र दुःखले इस्पात जस्तो दरिलो होइन, साँच्चै दुखाएर जाँदा रहेछन्, कमजोर बनाएर जाँदा रहेछन्। म जीवनका तिनै पछिल्ला हिस्साका दुःखहरू गनेर जीवनको अगाडिको भागमा उभिएर यो सङ्घर्षको यात्रालाई अगाडि बढाइरहेकी एक महिला हुँ। मेरो कथामा सङ्घर्षको ठुलो हिस्सा छ डियर कल्याण। म त्यही सङ्घर्षको हिस्सा आज बाँड्न चाहन्छु। यसरी समीर मेरो सानी आमाको घर दाङमा आएर बस्नुहुन्थ्यो। उहाँले मलाई मन पराएको कुरा मैले त्यहीँ थाहा पाउन थालेँ। उहाँको हेराइ, उहाँको व्यवहारबाट मैले बुझिसकेकी थिएँ के उहाँले मलाई मन पराउनुहुन्छ भनेर। मैले त्यसलाई स्वीकार्ने कुनै कुरै थिएन डियर कल्याण। त्यत्तिकैमा दाङको पढाइ सकियो। आइकम पास गरेपछि म काठमाडौँ आएँ। काठमाडौँमा आएपछि म दिदीसँग बस्न थालेँ र त्यति बेला मैले काठमाडौँको पद्मकन्या क्याम्पसमा पढ्न थालेँ। मेरो अर्को सानी आमाको छोरी अनिता दिदी मैले अघि नै अवगत गराएँ। मेरी सानी आमाकी छोरी अनिता र मेरो आफ्नो दिदी निरु दिदी जो त्यति बेला एमालेको पार्टी अफिस बल्खुमा काम गर्नुहुन्थ्यो, अफिसमा जानुहुन्थ्यो, अफिसियल काम गर्नुहुन्थ्यो र हामी मैती देवीमा बस्थ्यौँ। त्यति बेला पनि अशोक काठमाडौँमा आउनुभयो र उहाँ विश्व भाषा क्याम्पसमा जानुहुन्थ्यो सधैँ। त्यति बेला अशोक अनिता दिदीलाई भेट्न आउनुहुन्थ्यो। अनिता दिदी अशोकको काकाको छोरी र अनिता मेरो सानी आमाकी छोरी। भेटघाट हुने नै भयो। अनितालाई भेट्ने बहानामा समीर अर्थात् अशोक हाम्रो डेढामा आइरहनुहुन्थ्यो। भेटघाट हुँदै गयो, बढ्दै गयो। त्यही क्रममा अशोकको बहिनी आउनुभयो। उहाँको नाम पूर्वा सिंह हो। उहाँ नेपाल वानमा समाचार पढ्नुहुन्थ्यो। त्यति बेलाको कुरा हो। त्यसको व्यवस्थापन कसले गर्यो मलाई थाहा छैन। हामी पिकनिक जाने कुरा भयो। पकाउन सकिँदैन, ड्राई पिकनिक जाउँ भन्ने कुरा भयो। पिकनिक जाने तयारी गर्यौँ। मलाई राम्रोसँग याद छ त्यो दिन घरमै खानाहरू बनाएर हामी गोदावरी पार्कमा पुग्यौँ र फोटो खिच्यौँ, खानेकुरा खायौँ, रमाइलो भयो। त्यति बेला पनि प्रसङ्ग चल्यो र मैले भने उहाँ राजनीति गर्ने मान्छे, म साधारण केटी, कसरी मिल्छ र हाम्रो जोडी भने। तर त्यति बेला पनि समीर अर्थात् अशोकले मलाई हेरिरहनुहुन्थ्यो। मैले सबै कुरा थाहा पाइसकेको थिएँ। दिनहरू बित्ने क्रममा पहिलेदेखि नै उहाँले मलाई रुचाएको कुरा मलाई थाहा थियो। तर म उहाँबाट भाग्न चाहन्थेँ डियर कल्याण। डियर कल्याण। यसरी त्यो दिनभरि हामी गोदावरी पार्कमा बस्यौँ, फोटो खिच्यौँ। फोटो खिच्दा समीर मेरो छेउमा आउनुहुन्थ्यो।
र फोटो खिचिन्थ्यो। पूर्वा सिंहसँग फोटो खिचिरहेको बेला समीर छेउमा आएर बस्नुहुन्थ्यो। हामीले थुप्रै फोटो खिच्यौँ र फर्कने बेला मैले गोदावरीमा फुल किने, गोदावरी फुलको गुच्छा किने र मनमा नै भने यदि यो फुल घरसम्म पुग्दा कुनै पनि भाँचिएन भने मलाई समीरले साँच्चैकै माया गर्नुहुन्छ, यदि भाँचियो भने माया गर्नु हुँदैन भनेर मैले फुल किने। मेरो मनमा त्यो प्रश्न कसरी आयो डियर कल्याण मलाई थाहा थिएन, तर मैले फुल किने र फुललाई मैले घरसम्म ल्याएँ। त्यो दिन बेलुका फुल सुरक्षित रूपमा घरमा आइपुग्यो। मलाई लाग्यो अशोकले मलाई माया गर्नुहुन्छ। तर त्यति कालो केटा, त्यति नराम्रो केटा, फेरि राजनीति गर्ने मान्छे, यो मिलन कहिल्यै पनि हुन सक्दैन। मैले यही सम्झेँ, यही मनमा नै गमेँ। तर अशोक अर्थात् समीर मेरो घरमा आइरहने, मेरो डेरामा आइरहने भएकोले मेरो आफ्नो दिदी निरु दिदीलाई पनि भान भइसकेको थियो। मलाई दिदीदेखि डर लाग्थ्यो। दिदी हक्की स्वभावकी हुनुहुन्थ्यो, त्यसैले दिदीदेखि डर लाग्थ्यो। बुबाको त असाध्यै माया लाग्थ्यो, मैले अघि भनिसकेँ। मेरो बुबा त मेरो लागि प्राण हो। उहाँको माया, उहाँको स्नेह, उहाँको त्यही स्नेहले अहिलेसम्म बचाइरहेको छ जस्तो लाग्छ मलाई। उहाँ मेरो जीवनको प्राण हो, मेरो बुबा। यसरी त्यहाँ बस्दा, कलेज जाँदा आउँदा समीरले मलाई हेर्न आइरहनुहुन्थ्यो, तर म टाढा हुने विचार गर्थेँ। त्यत्तिकैमा एकपटक मेरो हजुरबुवा बिरामी हुनुभयो। उहाँलाई टिचिङ हस्पिटलमा राखियो। हाम्रो डेडामा सबैजना आउनुभयो, बुबा पनि आउनुभयो र त्यो दिन आएका आफन्तहरूले प्रसङ्ग दोहोऱ्याउनु भएछ। केटाको बानी साह्रै राम्रो छ, कालो भएर नराम्रो भएर के हुन्छ? केटा मान्छेको त बानी हेर्ने हो। केटीले माया पाउँछ, सम्पत्ति केही पनि चाहिँदैन र केटासँग सम्पत्ति पनि खासै छैन। मोहन विक्रम आफै भूमिगत नेता, सम्पत्ति छैन। यस्ता विभिन्न किसिमका कुरा चर्चा परिचर्चा भयो डेडामा। हजुरबुवा बिरामी भएको कारणले सबै आफन्तहरूको बीचमा यो कुरा चलिरहन्थ्यो। हजुरबुवालाई हेर्न सबैजना आउने क्रममा डेडामा आउँदा जाँदा यो कुरा चलिरहन्थ्यो। त्यो बीचमा अशोक पनि डेडामा आउनुहुन्थ्यो। आउँदा जाँदा केही न केही कुराहरू ल्याउनु हुन्थ्यो उहाँले। खाली हात कहिले पनि आउनु हुँदैन थियो। तर त्यहाँको त्यो वातावरण त्यस्तो हुन थालेपछि म दाङ फर्कने मनसा व्यक्त गरेँ। म उहाँबाट भाग्न चाहन्थेँ। यो कुरा थाहा पाएर एक दिन अशोक आउनुभयो र मलाई भन्नुभयो, आज आकाश कस्तो नराम्रोसँग रोइरहेको छ, हेर त भन्नुभयो। मैले माथितिरको आकाश हेरेँ। आकाशमा बादल थियो। साँच्चै आकाश रोए जस्तो फिल मलाई पनि भयो डियर कल्याण। तर त्यो सम्भावनाको पर्दा कहाँनेर झुल्छ भन्ने कुराको कुनै ठेगान थिएन। हामी घरको छतमा थियौँ। त्यति बेला अनिता दिदी बाथरुम जानुभयो। अशोकले फेरि दोहोऱ्याउनु भयो, आज किन यसरी आकाश रोइरहेको छ भनेर। म केही बोलिनँ। बोल्नु पर्थ्यो होला, म बोलिनँ। त्यसपछि उहाँले आफै भन्नुभयो, म तिमीलाई माया गर्छु। तिमीलाई पहिले देखि नै म तिमीप्रति हराएको छु। म उल्टो किताब पढ्ने मान्छे होइन, तर तिम्रो मायामा म कसरी पग्लिए थाहा छैन। उहाँले यही भन्नुभयो डियर कल्याण। मलाई अझै पनि याद आउँछ उहाँले त्यो भनेको शब्द, आज आकाश रोइरहेको छ भन्ने शब्द अझै पनि हृदयमा बसिरहन्छ। र त्यसपछि मैले उहाँलाई भने, हो तपाईँ आकाश हो, मलाई थाहा छ। त्यसैले आज आकाश रोइरहेको छ, तर म धरती हुँ। आकाश र धरतीको कहिल्यै मिलन हुँदैन भने। उहाँ अँध्यारो अनुहार लगाउनु भयो। मलाई अझै पनि याद आउँछ। उहाँ साँच्चीकै मलाई मन पराउनुहुन्थ्यो,
हृदयदेखि नै मन पराउनुहुन्थ्यो। कालो नराम्रो केटा। फेरि म केटाभन्दा 10 हात पर बस्न रुचाउने केटी। यो मिलन हुन सक्दैन भन्ने कुरा मैले सोचिसकेकी थिएँ डियर कल्याण। त्यसैले मैले भनिदिएँ, तपाईँ आकाश म धरती। डियर कल्याण, त्यो कुराले उहाँको मन कति दुख्यो। म सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, कहिलेकाहीँ भाग्यका लहरहरू, कहिलेकाहीँ भाग्यका तरङ्गहरू, कहिलेकाहीँ भाग्यका छालहरू किनार छुने बहानामा जीवनको नजिक आएर फेरि बिलाउन थाल्छन्। तब भाग्यका छायाहरू पनि दुर्भाग्यको कायामा परिणत हुँदा रहेछन्। त्यही दुर्भाग्यका कुराहरू जब मान्छेले सङ्घर्षबाट प्राप्त गर्छ, तब दुर्भाग्यमा पनि सम्भावना देखिँदो रहेछ। जीवन सम्भावनाको खजाना हो, जीवन सम्भावनाको स्वरूप हो। कतिले जीवनलाई सम्भावनाबाट टाढा राख्छन् र निराशाको पर्दा ओढेर सारा जिन्दगी बिताउँछन्। कसैले त्यही निराशाको पर्दा हटाएर त्यही निराशालाई सङ्घर्षमा परिणत गर्छन् र जीवनलाई उज्यालोमा अनुवाद गर्छन्। यही परिभाषामा बाँचिरहेको छ यो संसार, यही परिभाषामा नाचिरहेको छ यो संसार। म आज यो संसारबाट पृथक रहेर डियर कल्याण तपाईँलाई मेरो कथा सुनाउँछु। यसरी म समीरबाट भागेर जान चाहन्थेँ, तर सम्भावनाको पर्दा कहाँनिर खस्छ भन्ने कुराको ठेगान थिएन मेरो जीवनमा। जति भाग्न खोजे पनि समीर अर्थात् अशोकले मन पराउनु भएको कुरा मेरो हृदयमा यदा कदा बसिरहन्थ्यो र उहाँले फोन गरिरहनुहुन्थ्यो। पहिला फोन थिएन, दिदी एमाले पार्टी कार्यालयमा काम गरिरहनु भएको नाताले हाम्रो डेडामा पनि फोन लाइन ल्यान्डलाइन आयो र त्यति बेला हामी डेडा सर्यौँ। नयाँ डेडामा नयाँ फोन भएपछि उहाँले फोन गर्नुहुन्थ्यो कहिलेकाहीँ। त्यो बिचमा मेरो अपरेसन भयो, एपेन्डिसाइटको अपरेसन भयो डियर कल्याण, र त्यति बेला उहाँको फोन आयो। म हस्पिटलबाट घर फर्किएपछि मैले भनेको थिएँ म मरेको भए आज 3 दिन हुने थियो। उहाँले फोनमा एक्कासी भन्नुभयो किन, मेरो एपेन्डिक्सको अपरेसन भयो नि भने। उहाँले दुःख मनाउ गर्नुभयो र मेरो स्वास्थ्यको शुभकामना दिनुभयो र उहाँ काठमाडौँ आउनुभयो। र त्यसपछि अपरेसन गर्न काठमाडौँ आएकी म काठमाडौँमै बस्न थालेँ। त्यो क्रममा उहाँ डेरामा आइरहनु भयो। त्यति बेला मेरो निरु दिदी अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्थ्यो। दाइले विवाह गर्नुभएको 5 वर्ष भइसकेको थियो डियर कल्याण। भाउजूको नाम रेणु बिष्ट हो, उहाँ गायिका हो। उहाँका गीतहरू युट्युबमा छन्, राम्रा राम्रा गीतहरू छन्। मलाई भाउजूका गीतहरू असाध्यै मनपर्छ। राम्रो गायिका हुनुहुन्छ रेणु बिष्ट। र त्यो बिचमा दाइको र परिवारको व्यापार राम्रो थियो। हाम्रो दाइको पेट्रोल पम्प चल्दै थियो लमै बजारमा, अरू व्यवसाय पनि थियो। दाइको र बुबा र काकाले गरेका व्यवसायहरू राम्रोसँग चलिरहेकोले कुनै कुराको अभाव थिएन। सम्पन्नता थियो घरमा, सब कुरा थियो। तर बुबालाई तनाव बढ्दै गयो। आफन्तहरू साथीहरूले भन्थे छोरीहरू ठुला भइसके, छोराको विवाह गरेको 5-6 वर्ष हुन लागिसक्यो, के हेरेर बसेको छौ, छोरीहरूको विवाह गरिदिनु पर्दैन। बुबाले दिदीलाई दबाब दिनुभयो। दिदीले म अस्ट्रेलिया जान्छु, विवाह गर्दैन भन्नुभयो। त्यसपछि बुबाले मलाई प्रेसर दिनुभयो। मैले भने मलाई विवाह गर्ने मन छैन बुबा, म त हजुरको छोरा भएर बस्छु,
मलाई हजुर भाइ पुग्छ भनेपछि बुबा रुनु भयो। प्राणभन्दा प्यारो बुबा, मलाई सानोमा कपाल कोरिदिने, तेल लगाइदिने, आफूसँगै सुताउने, आफ्नो मुटुको टुक्रा सम्झेर मलाई दिनरात माया गर्ने बुबाको आँखामा आँसु देखेपछि म लाचार भए ढेर कल्याण। त्यसपछि मलाई परिवारले एउटा नेपालगञ्जको केटाको प्रस्ताव ल्याएको रहेछ। हाम्रो जस्तै पेट्रोल पम्प भएको धनी केटाको प्रस्ताव आएको रहेछ। केटाले मलाई हेरिसकेको रहेछ। त्यसपछि मलाई मेरो भाउजूले भन्नुभयो, रेणु भाउजूले भन्नुभयो, केटाको पेट्रोल पम्प छ, गाडी छ, हजुरलाई हेरिसकेको छ, मात्र हजुरले ओके गर्नुपर्छ। म तनावमा भए भाउजूको मुखबाट यस्तो कुरा सुनेपछि। मैले समीरलाई बिर्सन नसक्ने मेरो मनमा बसिसकेको रहेछ केटा। यता धनी केटा, अर्कोतिर समीर। बुबाको भूमिगत राजनीति सम्पत्ति केही पनि छैन, मलाई थाहा छ। मैले कसलाई रोज्ने? म दोधारमा थिएँ। त्यति बेला मैले भाउजू, दाई र बुबालाई भने हुन्छ म विचार गर्छु भने। ठिक त्यति बेला समीरको बहिनी पूर्वा सिंह मलाई लिएर गोरखपुर जाने हुनुभयो। उहाँले मलाई भन्नुभयो गोरखपुर घुम्न जाउँ। म पनि तनावमा थिएँ। दिदीसँग अनुमति लिएर म पूर्वा सिंहसँग गोरखपुर गए। गोरखपुरमा मनमोहन विक्रम सिंहको साथी जो त्यहाँको डिएसपी हुनुहुन्थ्यो, हामी उहाँको घरमा बस्यौँ। त्यति बेला म त्यहाँ घरमा बसिरहेको बेला बाहिर मैले कुरा सुने, त्यही केटी हो भनेर कसैले हिन्दीमा भन्यो। पूर्वा सिंहले हो भनेको मैले सुने। पछि मैले बुझेँ समीरले मेरो बारेमा त्यहाँ पनि कुरा गर्नुभएको रहेछ। अर्को दिन फर्कने कुरा थियो, तर पूर्वा सिंहले दिल्ली जाउँ भन्नुभयो। त्यहाँबाट ट्रेन चढेर म दिल्ली गएँ। मलाई राम्रोसँग याद छ, दिल्लीमा समीरको डेरामा म र पूर्वा सिंह एउटा खाटमा, समीर अर्को खाटमा सुत्यौँ हामी। रातभरि कुरा भयो, गफ भयो। 2 दिन बस्यौँ हामी। त्यति बेला समीरले फिलोसफीमा एमफिल गर्दै हुनुहुन्थ्यो। पढाइको तेज केटा, हेर्दा नराम्रो, काले। सम्पत्ति नभए पनि समीरको मन सफा थियो। अर्को दिन चिडियाघर घुम्न जाउँ भन्नुभयो। मैले हुन्छ भने दिल्लीको चिडियाघरमा घुम्न गएको बेला उहाँले भन्नुभयो, तिमी त बिहे गर्दैछौ रे भनेर प्रश्न गर्नुभयो। म बोलिनँ। उहाँले भन्नुभयो, म त धनी छैन, म तिमीलाई केही दिन सक्दिनँ। मेरो बुबाको इतिहास तिमीलाई थाहा छ। मेरो बुबा कसरी राजनीतिमा आउनुभयो तिमीलाई थाहा छ। जमिनदार हुने खानेको छोरा मेरो बुबा, तर सर्वहारा हितको लागि सब चिज त्यागेर भूमिगत जीवन बिताउनु भयो। म त्यही बुबाको छोरा हुँ, मसँग केही छैन भन्नुभयो। त्यहाँ कल्याण म केही बोलिनँ र म नेपाल आएँ, किनकि म भित्र धेरै किसिमका कुराहरूमा द्वन्द्व चलिरहेको थियो। र त्यसपछि म फेरि काठमाडौँ आएँ। नेपालगञ्जको केटाको दबाव बढिरहेको थियो। मेरो दाईको पेट्रोल पम्पको व्यापार थियो, अर्थात् परिवारको व्यापारमा दाईले हेर्नुहुन्थ्यो, किरण दाईले। त्यो केटाको पनि पेट्रोल पम्पको व्यापार थियो। त्यसैले परिवारले दबाव दिनु स्वाभाविक थियो। आफ्नो बहिनी, आफ्नो छोरी राम्रो धनी सम्पन्न घरमा दिन कसलाई चाहना हुँदैन। तर मैले मानिनँ। दाई रिसाउनु भयो। किरण दाई एक दिन ड्रिङ्क्स गरेर आउनुभयो र दराज खोलेर समीरसँग दिल्लीमा खिचेका फोटोहरू निकाल्नु भयो, च्यातेर फ्याँकिदिनु भयो र मलाई गालामा बेस्कन हिर्काउनु भयो दाईले। म रोएँ। दाईले यहाँबाट निस्केर जा भन्नुभयो र कोठाबाट निकालिदिनु भयो मलाई। अझै पनि याद छ ढेर कल्याण, दाईले पिटेर कोठाबाट निकालिदिएको। त्यो गरिबसँग गएर के गर्छेस् भनेर प्रश्न गरेको अझै पनि याद छ। म निस्किएँ त्यहाँबाट। यसरी त्यहाँबाट निस्किएर म त्यही पूर्वा सिंहको डेरामा गएर बसेँ। अर्को दिन आइपुगेँ आफ्नो डेरामा।
म दाइलाई धेरै प्रश्न गरेँ, तर अर्को दिन दाइले केही गर्नु भएन। मेरो दाइले मलाई असाध्य माया गर्नुहुन्छ, तर पनि त्यति बेला किन दाइले त्यसो गर्नुभयो मलाई थाहा भएन। मैले मनमा धनी केटा होइन समीरलाई रोजे। किन रोजे, के कारणले रोजे थाहा छैन डियर कल्याण। र विक्रम सम्वत 2058 सालमा बिहे गर्ने निर्णय गरे। नेपालगञ्जको हङ्गेरी होटलमा मेरो बुवा आमाले टीका लगाइदिएर, साधारण टीका टाला गरेर मैले समीरसँग विवाह गरेँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मनले खन्न नसकेको खाडल पनि यति गहिरो हुँदो रहेछ। मनले सम्माउनै नसकिने खाडलहरू पनि समयले, आवेगले, भाग्यले पुर्दै जाँदो रहेछ। मेरा जिन्दगानीका हजारौं दुःखका खाल्डोहरू कहिले समयले, कहिले आँसुले, कहिले भाग्यले र कहिलेकाहीँ दुर्भाग्यले पनि पुर्दै गयो। कहाँबाट सुरु गर्नुपर्ने कथा, कहाँ गएर अन्त्य गर्नुपर्छ मान्छेलाई आफै थाहा हुँदो रहेनछ। मान्छे कथाको पात्र मात्र हुँदो रहेछ, मान्छे त जिन्दगानीको पात्र मात्र हुँदो रहेछ। जीवनले मान्छेलाई डोर्याउँछ, जीवनले मान्छेलाई लहराउँछ र जीवनले मान्छेलाई चलाउँछ। र मान्छे भन्छ मेरो जिन्दगानी मैले बनाएँ। त्यसो हुँदो रहेनछ डियर कल्याण। यदि त्यसो हुँदो हो त यो संसारमा आँसु भन्ने चिज हुँदैन थियो होला। मान्छे किन आँसुको भेल बगाएर जीवनसँग सौदा गर्छ। म सुनाउँछु मेरो कथा। बिहेपछि समीरले मलाई कैलालीको जियापुच्छी भन्ने गाउँमा लिएर जानुभयो। गाउँमा बत्ती पनि थिएन, पानी पनि थिएन। घरमा सासु आमा एक्लै हुनुहुन्थ्यो। शान्ताजीसी हो सासु आमाको नाम। उहाँ स्कुलमा पढाउनुहुन्थ्यो। त्यति बेला मेरो ससुरा मोहन विक्रम सिंहले अर्को विवाह गरिसक्नु भएको थियो, कान्छी श्रीमती ल्याइसक्नु भएको थियो। धेरै फरक उमेरको विवाह थियो र उहाँको अर्थभूमिगत जिन्दगानी चलिरहेको थियो। त्यो गाउँमा पुगेपछि, बत्ती पानी नभएको गाउँमा पुगेमा, त्यहाँ मान्छेहरूले भन्दा रहेछन् धनीकी छोरी ल्याइस् तँलाई दुःख दिन्छन् भनेर, तैँले दुःख पाउँछेस् भनेर सासु आमालाई पहिले नै कुरा सुनाएका रहेछन्। सासु आमा रुनु भयो मेरो अगाडि। म केही बोलिनँ। त्यति बेला समीर केही दिन बसेर दिल्ली जानुभयो। दिल्लीबाट समीरले विश्व नेपाली भन्ने पत्रिका निकाल्नुहुन्थ्यो र त्यसको सम्पादक हुनुहुन्थ्यो। म सासु आमासँगै कैलाली बसेँ र कहिले दिल्ली र कहिले फेरि काठमाडौँ आउँथेँ। तर मलाई सासु आमालाई साथ दिन मन थियो, त्यसैले म गाउँ पुगेँ। बत्ती पानी केही हुँदैन थिएन गाउँमा। अनकन्टार गाउँ, द्वन्द्वको बेलाको कुरा। धेर कल्याण, मैले गाउँमा सासु आमासँग बस्न थालेँ, बिताउन थालेँ। यहीँ बोर्डिङ स्कुल खोलेर बस्ने भन्नुभयो सासु आमाले। मैले हुन्छ भने। तर गाउँमा त्यहाँ यति ठुलो विभेद हुँदो रहेछ। केटा मान्छेहरू राति रक्सी खाएर घर पस्दा रहेछन् र छोरी मान्छेहरू घरबाट भाग्दा रहेछन् राति। त्यो विभत्स दृश्य देखेँ मैले त्यहाँ। त्यो असमानता देखेँ। त्यही बीचमा समीर आउँदा मेरो पेटमा बच्चा भयो। बच्चाको लागि उपयुक्त वातावरण नभएपछि, चारैतिरबाट दबाब दिएपछि म काठमाडौँ आएँ। 2 वर्ष बसेँ सासु आमासँग। मेरो सपना थियो सासु आमालाई काठमाडौँ ल्याउने। तर उहाँ शिक्षिका भएकोले रिटायर्ड भएपछि आउने विचार गरिरहनु भएको थियो।
पेटमा बच्चा बढ्दै गएपछि र त्यहाँको वातावरण बच्चाको लागि उपयुक्त नभएपछि सासुआमाको सल्लाहमा म काठमाडौँ आएँ र विक्रम सम्वत 2061 सालको जेष्ठ 6 गते छोराको जन्म भयो पाटन अस्पतालमा। समीर पनि काठमाडौँ आउनुभएको थियो त्यति बेला र उहाँ सरस्वती क्याम्पसमा पढाउनुहुन्थ्यो। छोरा जन्मिएपछि छोराको नाम अभि दर्शन राख्यो। म फेरि समीरलाई भनेर गाउँ गएँ। द्वन्द्व थियो, डर थियो। धनीकी छोरी ल्याइस् तैँले दुःख पाउँछस् भनेको सम्झेर पनि मलाई सासुआमालाई साथ दिन गाउँ जान मन लाग्यो। बत्ती पानी नभएको ठाउँमा राति रक्सी खाएर आउने श्रीमती पिट्ने सब चिज त्यो गाउँमा प्रत्यक्ष देखेँ मैले। विकट गरिब बिले आक्रान्त भएको त्यो गाउँको दृश्यले अझै पनि मेरो मन आन्दोलित हुन्छ। यसरी त्यहाँ गएपछि म फेरि काठमाडौँ आएँ किनकि त्यहाँको वातावरण ठिक भएन, छोराको लागि उपयुक्त भएन। त्यति बेला नेहरू दिदी अर्थात् मेरो दिदीको विवाह भइसकेको थियो। काठमाडौँ आएपछि हामीले साइबर किन्यौँ ठमेलमा। ठमेलको त्रिदेवी मार्गमा रहेको कुनाल साइबर क्याफे चलाउन थाल्यो। तर त्यो साइबर चलाउन थालेको 2 महिनापछि म बिरामी परेँ। त्यति बेला समीर सरस्वती क्याम्पस पाटन क्याम्पसमा पढाउनुहुन्थ्यो। तेज विद्यार्थी। कहिले पनि उहाँले पैसाको कुरा गर्नु हुँदैन थियो। दुःखमा पनि उस्तै सुखमा पनि उस्तै। कहिलेकाहीँ लाग्थ्यो त्यति धनी केटालाई विवाह नगरेर म यहाँ आएर ठिक गरेँ कि गल्ती गरेँ भन्ने प्रश्न उठ्दा मलाई आत्मसन्तुष्टि मिल्थ्यो। मैले ठिक गरेँ जस्तो लाग्थ्यो। समीरले कहिले पनि कडा र उच्च स्वरमा बोल्नु हुँदैन थियो। तर त्यही बीचमा मलाई रिङाटा लाग्ने, भमिट हुन थाल्यो। डाक्टर सुपात्रालाई देखाए। शरीरभरि एलर्जी थियो। विक्रम सम्वत 2064 सालको कुरा हो। माघको 10 गते म नुहाउन बाथरुम पसेँ र बाथरुम पस्दा मैले मेरो भित्री वस्त्र अर्थात् ब्रामा रगत देखेँ ढियर कल्याण। त्यसपछि मैले आफ्नो स्तनको भाग निचोरेर हेर्दा रगत आयो। त्यति बेला समीर साइबरमा हुनुहुन्थ्यो। मैले उहाँलाई खबर गरेँ, उहाँ आउनुभयो। त्यसपछि हामी हेम्समा गएर डाक्टर प्रकाश साइमीलाई देखाउन गयौँ। बायोप्सी भयो दाहिने ब्रेस्टमा। मेरो सपना थियो सासूलाई अब काठमाडौँ ल्याउने र श्रीमानलाई फेरि पिएचडी गराउने सपना थियो। तर त्यो सपना कसरी तुहिँदै गयो म सुनाउँछु ढेर कल्याण तपाईँलाई मेरो कथा। यसरी त्यहाँबाट डाक्टरको अनुरोधमा एफएमएसी गऱ्यौँ। त्यो एउटा प्रविधि हो, क्यान्सरको पत्ता लगाउने प्रविधिमा हामी र त्यसको उपचारको लागि हामी निस्कन थाल्यौँ। डाक्टर प्रकाश साइमीले भन्नुभयो 50-50 चान्स छ भन्नुभयो। तर डाक्टरले मेरो मन राख्नको लागि भन्नुभएको थियो होला। मलाई त्यस्तै लाग्यो। म धेरै रोएँ ढेर कल्याण। मलाई स्तन क्यान्सर भएको कुरा मलाई थाहा भयो। मलाई थाहा भयो कि मलाई पक्का क्यान्सर भएको छ। त्यसपछि ब्रेस्टको भाग निकाल्ने कुरा भयो। फेरि रिपोर्ट आउन थाल्दा चारैतिर फैलिसकेको थियो भन्ने कुरा पनि आयो। त्यसपछि मेरो माइती मेरो अगाडि आउनुभयो। मलाई पिट्ने दाई मेरो अगाडि आउनुभयो। मेरो बुवा आउनुभयो, दिदी आउनुभयो। सबले मलाई लिएर दिल्ली जानुभयो र दिल्लीको राजीव गान्धी अस्पतालमा मलाई प्रिफर गरियो। म सुनाउँछु ढेर कल्याण मेरा सपनाहरू, मेरा रहरहरू। सानोमा हामी 2 बहिनी साह्रै राम्री थियौँ। सबैले भन्थे कति राम्री छोरीहरू। बाबालाई त्यही भन्थे, दाइलाई त्यही भन्थे, तिम्रा बहिनीहरू कति राम्रा, कति ज्ञानी, कति अनुशासित। काठमाडौँ आएपछि दिदीले विवाह गरिदिनु भन्नुहुन्थ्यो। राम्री भएको कारणले दिदीलाई धेरै प्रस्ताव आउँथ्यो। एमाले पार्टी कार्यालय बल्खुमा काम गर्दा पनि पार्टीको हिसाबले पनि धेरै प्रस्ताव आउँथ्यो। तर हामी कहिल्यै पनि विवाहको पछि लागेनौँ। सब चिज मनले जे भन्छ त्यही गर्यौँ। अनुशासनमा बस्यौँ। बाबा परिवारले धनी केटासँग विवाह गर
पेट्रोल पम्पहरू भएको केटासँग विवाह गर, गाडी बङ्गला सब छ भन्दा मैले समीरलाई रोजेँ। समीरसँग केही थिएन, मात्र उसँग हृदय थियो। पढे लेखेको केटा, मनको धनी थियो। मैले समीरलाई रोजेँ। तर आज क्यान्सर लागेको थाहा पाएपछि म थकित भए, म हारे। समीरलाई पिएचडी गराउनु थियो। सासु आमालाई काठमाडौँ ल्याएर राख्ने बहानामा थमेलको साइबर क्याफेलाई जोड तोडका साथ अगाडि बढाइरहेको बेला पुरा क्यान्सरको रोग पत्ता लागेपछि मेरो माइतीले मलाई इन्डिया लग्यो र राजीव गान्धी अस्पतालमा प्रिफर गर्यो र म त्यहीँ भर्ना भए। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईलाई दिल खोलेर सुनाउँछु। कति दुःखका दिनहरू आउँछन्, कति पीडाका दिनहरू आउँछन्, तर दुःखलाई हामीले समानान्तर रूपमा लानुपर्छ। म सुनाउँछु मेरो जीवनको कथा। म जस्तै ब्रेस्ट क्यान्सरमा होमिरहेका सहयात्रीहरूको लागि यो प्रेरणाको कथा म आज दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, शान्त तलाउमा ढुङ्गा फाल्दा निस्कने छालहरूले जसरी तलाउलाई तरङ्गित पार्छन्, त्यसरी नै हाम्रो शान्त मनभित्र फ्याँकिने वचनका, मायाका प्रहारहरूले हाम्रो मनमा पनि तरङ्ग पैदा हुन्छ। हामी सकारात्मक कुराहरू मनभित्र फाल्यौँ भने सकारात्मक तरङ्गहरू निस्कन्छन्। दुर्गन्धित कुराहरू मनभित्र फ्याँक्यौँ भने दुर्गन्धित तरङ्ग निस्कन्छन्। जीवनमा सकारात्मक र नकारात्मक तरङ्गहरूले प्रभाव पार्ने हाम्रो जीवन शैलीमा कहिलेकाहीँ आँसुका भेलहरू पनि बग्दा रहेछन्। तर बग्ने आँसुहरू थामेर हिँड्नु जिन्दगानीको एउटा कर्तव्य हुँदो रहेछ। यसरी डाक्टरले मलाई तिम्रा ब्रेस्टहरूमा क्यान्सर भएको प्रमाणित गरेपछि र त्यसको निर्कोल निकाल्न मलाई फेरि दिल्लीको मुलचन हस्पिटलमा भर्ना गरियो। मेरो इच्छा थियो एउटा छोरी जन्माउने। हरेक आमाको इच्छा हुन्छ डियर कल्याण। तर त्यहाँ मेरो 2वटा ब्रेस्टको अपरेसन गर्नुपर्ने भयो। मैले एकपटक डाक्टरलाई सोधेँ, डाक्टर मलाई एउटा छोरी जन्माउने इच्छा छ, म छोरी जन्माउन सक्छु कि सक्दैन? त्यसपछि डाक्टरले भन्नुभयो, उहाँ महिला डाक्टर हुनुहुन्थ्यो, सकिन्छ बच्चा जन्माउन, तर यति बेला तिम्रो दुवै ब्रेस्ट र पाठेघरमा पनि रिस्क छ भन्नुभयो डाक्टरले। र डाक्टरले फेरि त्यसपछि समीरलाई एकान्तमा बोलाएछ र समीरलाई धेरै प्रश्न गरे। मैले समीरलाई भने, डाक्टरले के सोध्यो भनेर। उहाँले मलाई जे हो त्यही भन्नुभयो। मेरा आँखा रसाएर आए। म छोरी जन्माउन चाहन्थेँ, तर त्योभन्दा अगाडि मलाई मेरो क्यान्सरलाई जित्नु थियो डियर कल्याण। मेरो लागि चुनौती थियो। सानो छोरा छ। सासुआमा जे जस्तो भए पनि गाउँले जिन्दगीमा त्यसरी सङ्घर्ष गरेर बसिरहेकी सासुआमालाई काठमाडौँ ल्याउने मन थियो। पढाइको त्यही समीरलाई पिएचडी गरेको हेर्ने मन थियो। त्यसैले सङ्घर्ष गरिरहेकी थिए। तर अचानक क्यान्सर देखा पर्यो मेरो जिन्दगानीमा। रुन्थे, कराउँथे,
तर बाहिर निस्कदा आँसु पुस्थे। सिकेकी थिए बुवाबाट जीवन सङ्घर्ष हो भन्ने कुरा, सिकेकी थिए दिदीबाट हार्नु हुँदैन भन्ने कुरा, मैले सिकेकी थिएँ मेरी आमाबाट जीवनलाई आफ्नो लयमा हिँडाउनुपर्छ भन्ने कुरा, र सिकेकी थिए जिन्दगीमा दाइबाट एकमत हार्नु हुँदैन भन्ने कुरा। यिनै कुराले प्रेरणा दिँदै गयो र त्यसमाथि समीरको मायाले मेरो घाउमाथि मलम लगाउँदै गयो। र त्यति बेला मलचन हस्पिटलमा फेरि डाक्टरले हामीलाई सोध्यो, धेरैले पाठेघर फाल्दैन, किनकि पाठेघर फाल्नु भनेको श्रीमान र श्रीमती बीचको सम्बन्ध रहँदैन, धेरैले ब्रेस्ट मात्र फ्याँकेर जान्छन् यहाँबाट, अर्थात् त्यसको अपरेसन गर्छन्। डाक्टरले हामीलाई सोध्यो। त्यति बेला समीरले भने, मलाई मेरो बिनु चाहिन्छ डाक्टर। हो, तपाईले भनेको सही हो, म मान्छु, तर मलाई बिनु चाहिन्छ, मलाई अरू केही चाहिँदैन। ऊ सही सलामत यहाँबाट जानुपर्छ, समीरले त्यही भन्नुभयो। त्यति बेला डाक्टरले भनेको मलाई याद छ, भारतभरिमा आउँछन् मलचन हस्पिटलमा ब्रेस्ट क्यान्सरका बिरामीहरू, र श्रीमानले पाठेघर नफ्याँक्ने भन्छन्। पाठेघरमा पनि रिस्क हुन्छ, तर नफ्याँक्ने भन्छन्। ब्रेस्टहरूको अपरेसन गरेर जान्छन्, पाठेघरमा त रिस्क मात्र हुन्छ भनेर। तर तिम्रो श्रीमान सही श्रीमान हो, जसले क्यान्सरबाट बच्नको लागि हरेक रिस्कलाई हटाउन तयार छ। ढेर कल्याण। डाक्टरको मुखबाट यस्तो कुरा सुनेपछि हरेक नारीलाई, हरेक श्रीमतीलाई गर्वको महसुस हुन्छ नि। त्यसपछि मेरो 3वटै ठाउँमा अपरेसन भयो। मैले दुवै ब्रेस्टको अपरेसन गरेँ र पाठेघरको रिस्कबाट पनि म टाढा बसेँ। र त्यसपछि हामी काठमाडौँ आयौँ। मेरो माइतीको सबैजना आउनुभयो, मलाई सम्झाउनु भयो, अब केही हुँदैन, अब तिमीलाई राम्रो हुन्छ भन्नुभयो। र त्यति बेला समीरले भन्नुभयो, मैले धेरै मेहनत गरेर बिनुलाई पाएको छु, मलाई उसको शरीर होइन, उसको आत्मा चाहिन्छ, ऊ चाहिन्छ, ऊ बाँच्नुपर्छ, मलाई अरू केही चाहिँदैन भनेको मलाई झलझली याद आयो। जसको कारण आज म सुरक्षित छु, म आज जे छु समीरको मायाले छु। त्यसपछि म काठमाडौँ आउने र दिल्ली जाने गरिरहे। मेरो जिन्दगीमा 11वटा अपरेसन भइसक्यो। मैले किमोथेरापी गरेँ र त्यसपछि म काठमाडौँमा आएर बस्न थालेँ। सासु आमा पनि आउनुभयो। पूर्वा सिंहले धेरै सहयोग गर्नुभयो मलाई, उहाँको सपोर्टप्रति म आभारी छु। मेरो किरण दाई, मेरो बुबा, आमा, दिदी, सारा परिवार, मेरो काका, मेरा आफन्तहरू सबप्रति कृतज्ञ छु म। मलाई पिट्ने दाईले मलाई गरेको सहयोग देखेर आफ्नो भनेको आफ्नो हुँदो रहेछ जस्तो लाग्छ। आज मसँग 2वटै ब्रेस्ट छैन र म यो सङ्घर्षमा उभिएकी छु। मसँग फेरि क्यान्सर फैलिने रिस्क त्यत्तिकै छ, तर पनि म उभिएकी छु। र मैले जुन अवस्थाबाट गुज्रिएँ, 11वटा अपरेसनमाथि फेरि अर्को अपरेसन थपिएर 12वटा अपरेसन गरेकी म आज काठमाडौँमा बसेकी छु। लामो समयदेखि क्यान्सर सम्बन्धी संस्थामा आबद्ध भएर काम गर्दैछु। अहिले नेपाल क्यान्सर सर्भाइभर्स सोसाइटी अर्थात् नेपालीमा निकास भन्ने संस्थाको कोषाध्यक्ष छु। यो संस्था पुरै क्यान्सर जितेर आएकाहरूले खोलेको संस्था हो। यो संस्थाको काम सचेतनामूलक कार्यक्रम, स्कुल, कलेज र गाउँ-गाउँमा अवेरनेस प्रोग्रामहरू लैजाने यसको उद्देश्य हो। र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहयोग गर्नको लागि यो निकास भन्ने संस्थाको कोषाध्यक्ष भएर मैले काम गरिरहेकी छु। म चाहन्छु म जस्तै क्यान्सरबाट गुज्रिरहेकाहरू
जुन पीडा मैले भोगेँ त्यो पीडा म बाँड्न चाहन्थेँ डियर कल्याण, धेरै पहिलेदेखि। त्यसैले म आज तपाईँलाई मेरो कथा यसरी सुनाइरहेकी छु। आज म त्यही संस्थामा बसेर काम गरिरहेकी छु। खुसी छु। जति आउनुहुन्छ हाम्रो जस्तै समस्या भएकाहरू, उहाँहरूलाई हामी सहयोग गर्छौँ, किनकि यो विकराल रूपमा फैलिरहेको छ। स्तन क्यान्सर महिलाहरूको एकदमै ठुलो समस्या हो। यसलाई बच्नुपर्छ। समयमै यसलाई चेकअप रेगुलर रूपमा हुँदै गयो भने यसबाट बच्न सकिन्छ। होइन भने अन्य होलको वातावरण सिर्जना हुन्छ। त्यही भएर म कटिबद्ध भएर लागि परेकी छु यही संस्थामा डियर कल्याण। मलाई समीरको सपोर्ट छ। समीर भन्नुहुन्छ, तिमी जहाँ खुसी छौ म त्यहीँ छु। तिमी जहाँ हुन्छौ म त्यहीँ हुन्छु। तिमी रिसायो भने मेरो मन दुख्छ। तिमी नरिसाऊ। त्यसैले उहाँले कुनै कुरा सुनाउनु हुँदैन। यत्रो क्यान्सर भयो, यत्रो समस्या भयो, कहाँ कहाँ पुगियो, कति रात रोइयो। तर समीरले कहिल्यै पनि अप्ठ्यारो मान्नु भएन। सधैँ एक न उसको सरल स्वभाव उहाँको अहिले पनि उस्तै छ। उहाँ भन्नुहुन्छ, तिमी रिसाएको मलाई मन पर्दैन, तिमी हाँसेको मन पर्छ। म बाँचुन्जेल तिमीलाई हँसाउने कोसिस गर्छु। तिमी यति ठुलो क्यान्सर रोग जितेर आएकी। तिमीलाई पाउनु नै मेरो जीवनको ठुलो लक्ष्य थियो। मैले पाएँ र आज तिमीले क्यान्सर पनि जित्यो। यो जितमा म तिमीलाई अझ स्याबासी दिन्छु र तिम्रो साथ दिन्छु भन्नुहुन्छ डियर कल्याण। म आज सोच्छु, मैले धनी केटा रोजेको भए सायद उसले पाठेघरको अपरेसन नगर्न आदेश दिन्थ्यो होला, अथवा केही हुन्थ्यो होला। तर म जहाँ छु, जस्तो छु, म खुसी छु। समीर मेरो लागि असल मान्छे हुनुहुन्छ। म खुसी छु। म यही भन्न चाहन्छु, बस यही।